नमस्कार तपाईहरु सबैलाई। म कल्पना कार्की र हामी युवा संघका कुरामा छौं। युवा संघका कुरामा आज हामी बराचित्र नगरपालिका वडा नम्बर 6 मा रहेर हाम्रो वडा अध्यक्ष उदय प्रसाद पोखरेलको सभाकक्षमा एउटा छलफल गरिरहेका छौं हैन, जहाँ चाहिँ हाम्रो बराचित्र नगरपालिका वडा नम्बर 6 कै युथ क्लब जुन चाहिँ वडाकै मातहतमा गठन भइसकेको छ र अब चाहिँ कसरी काम गर्ने भन्ने विषयमा चाहिँ हामी छलफल गर्छौं। पहिलो छलफलमा र मेरो हातमा चाहिँ हाम्रो अध्यक्षज्यूले एउटा सूचना दिनुभएको छ। म त्यो सूचना राख्छु र सूचनाको विषयमा अनि हामी छलफल गर्छौं। बराचित्र नगरपालिका नगर कार्यपालिकाको कार्यालय चक्रघटी सुनसरी प्रदेश नम्बर 1 नेपाल र यहाँ चाहिँ हाम्रो बेरोजगार फारम भर्ने सम्बन्धी सूचना भनेको छ। रोजगारीको हक सुनिश्चित गर्न श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत सञ्चालित प्रधानमन्त्री रोजगार कार्यक्रम कार्यान्वयनका हेतु यस बराचित्र नगरपालिकामा रोजगार सेवा केन्द्र स्थापना भई सञ्चालनमा आएको जानकारी गराउँदछौं। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको मिति 2077 3 महिना 30 गतेको निर्णय बमोजिम आर्थिक वर्ष 77-78 को लागि रोजगार सेवा केन्द्रमा न्यूनतम रोजगारीमा संलग्न हुन चाहने बेरोजगार व्यक्तिहरूले निवेदन दिन सक्ने समयावधि 2077 श्रावण 8 गतेदेखि 2077 भाद्र 7 गतेसम्म कायम भएकाले सो समयावधिभित्रमा निम्न उल्लेखित कागजातहरू सहित सम्बन्धित वडा कार्यालयहरूमा उपस्थित भई बेरोजगार फारम भर्नु हुन सम्बन्धित सबैमा सूचित गरिन्छ। आवश्यक कागजातहरू: परिवारका सम्पूर्ण सदस्यहरूको नेपाली नागरिकताको प्रतिलिपि, अन्तिम शैक्षिक योग्यताको प्रमाणपत्रको प्रमाणित प्रतिलिपि, अशक्त भएमा अशक्तताको परिचय पत्रको प्रमाणित प्रतिलिपि, पहिला कुनै काम गरेको भए अनुभवको प्रमाणपत्रको प्रमाणित प्रतिलिपि, पासपोर्ट साइजको फोटो 1 प्रति, फारम प्राप्त गर्ने र बुझाउने ठाउँ स्थायी बसोबास भएको वडाको सम्बन्धित वडा कार्यालय फारम बुझाउने समयावधि 2077 श्रावण 8 गतेदेखि 2077 भाद्र 7 गतेसम्म, सम्पर्क व्यक्ति उद्धव खनाल, रोजगार संयोजक, फोन नम्बर 984323 99240 98040 18489। यहाँ हाम्रो प्रमुख प्रशासकीय अधिकृत राजेश प्रसाद पोखरेल सरले छाप लगाउनु भएको छ। यो चाहिँ एउटा सूचना थियो तपाईहरुको लागि। अब हामी यसकै विषयमा छलफल गरौँ हैन। यो चाहिँ अब सरले भन्नुपर्ने हो भन्नको लागि चाहिँ हैन, जुन चाहिँ नेपाल सरकारले नै प्रधानमन्त्री स्वरोजगार कोष भनेर सुरु गर्नु छ हैन। यो स्वरोजगारको विषयमा अलिकति अगाडि पुर्याउनु जाउँ। यहाँ केही युवा साथीहरूले भाइहरूले थाहा हुनुहुन्छ। यो चाहिँ कस्तो भनेदेखि 1.5 लाख रुपियाँ आएको थियो योभन्दा अगाडि। 1.5 लाख रुपियाँमा केही सामान किन्नु भनेर 4500 जतिको सामान किन्ने, त्यसपछि गिटी 4500सम्म हाल्न सक्ने, त्यस पछाडि रोजगारी गर्नेलाई यो नाला बाटा कुलोमा चाहिँ केही साथीहरू खट्ने यहाँ पनि हुनुहुन्छ, एका दुई होइन त्यसरी हुनुहुन्छ। र त्यसरी हामीहरूले बजार एरियाका नालाहरू र कुलो पहिनी साफ गरेर त्यो स्वरोजगारको त्यो कुराहरू भयो। तर अब त्यो पनि अलिक कमी नै भएको थियो, किनभने धेरै मान्छेलाई प्राप्त मात्र हामीले ल्याउन सकिन्छ। अब यो यसमा पैसाहरू तोकिएको छैन। जब कतिमा हामीहरू हुन्छौँ बेरोजगारी युवा युवतीहरू कति हुन्छौँ, त्यस पछाडि यसका मूल्याङ्कनहरू राखेर पीडित पक्षलाई कसरी राख्ने के गर्ने भनिकन अब त्यसमा रकम कलम कति छुट्याउनु पर्ने भन्ने त्यस पछाडि हुन्छ भन्ने मलाई लागेको छ। यो कुरा अब हाम्रो कार्यकारीमा अहिले हुँदै मलाई सोध्नु जस्तो लाग्छ र उहाँ नभएका 3-4 दिनमा आउने भन्ने कुरा मैले बुझिरहेछु। र यो प्रश्न म व्यापक गर्न चाहन्छु यो कुरालाई, किनभने सबै बेरोजगारी आउनुहोस् है, त्यो नियम अनुसारहरू आउनुहोस्, आएर स्वरोजगार बन्न सकुन् भन्ने मेरो यो धारणा छ। र कुनै पनि कुरामा यहाँ के छ भने कति काहीँ कोही छिटपिट स्वार्थ, त्यो स्वार्थ छैन र हुँदैन पनि। त्यो चाल बन्नुभयो भने मलाई जे गर्दा पनि हुन्छ, म त्यो खाले मान्छे परेन। र अर्को कुरो के छ भने यो पार्टीगतका कुराहरू पनि हुन्छ, मलाई त्यो एकै रेत नसम्झिनु होला। म त्यो जान्न, सबैलाई सम्मान गर्न चाहन्छु, पीडितलाई माया गर्न चाहन्छु, तर सकेसम्म भएसम्मको कुरामा है। र अब यसमा चाहिँ पहिला आवेदन दिने कामहरू गरौँ। हामीहरूले त्यो व्यापक हिसाब किताबले यो बजार एरियामा चाहिँ जाँच गर्दैछौँ। र अलिकति जस्तो हाम्रो वार्डमा कोसीबारी अलिकति बाँकी छ पुर्याउनु, र यो जब्ती एरिया बाँकी छ, र यतापट्टि अलिकति बाँकी छ। यो आधाभित्रमा यहाँ अलिकति यो भिडभाड यो
भइरहेको कारणले गर्दा यो व्यापक गरेर छानबिन गरेर र स्वरोजगार बनाउने लक्ष्यमा जाइन्छ। र अर्को कुरा अब यहाँहरूले जस्तो आफूले चाल पाउनु कतिलाई वास्ता हुँदैन र अरूलाई पनि जानकारी दिनु होला यसरी फर्म भर्ने यसरी यस्तो यस्तो रहेछ भनेर होइन यही कुरा हो। अब अहिलेलाई स्टप गरौँ र अरू अन्य कुरा र म अलिकति अङ्कलसँगै गएँ सरसँगै गएँ तपाईँ वडाको वडा अध्यक्ष जस्तो पदमा हुनुहुन्छ होइन तपाईँले पहिला समेट्नुपर्ने अवस्था छ। अहिले स्थानीय तहले भनौँ या 6 नम्बर वडाले चाहिँ युवा लक्षित के कस्ता योजनाहरू ल्याएको छ? अहिले युवा लक्षित योजनाहरूमा हाम्रो अहिले लकडाउनको कारणले गर्दाखेरि हामीले युवा लक्षित भनेर 1,50,000 रुपियाँ छुट्याएको छौँ। 1,50,000 मा यो युवा लक्षितको कुरामा चाहिँ युवा खेलकुदको कुरामा मात्र 1.5 लाख रुपियाँ छुट्याएको हामीलाई आएको अझै होला तर पनि 50 लाख जम्मा हाम्रो वार्डको बजेट। यो 50 लाखमा अब अहिले अधुरा नालाहरू थिए केही टाटाहरूको लागि केही अधुरा नालाहरूको लागि अब हामीले अहिले गर्नुपर्ने कुराहरू भनेको अब लक्ष्य अनुसार हाम्रो पुग्न सकेका छैनौँ। अब 50 लाख भनेको अहिलेको ठुलो 50 लाख हो भन्छु म। अब नगरमा हाम्रो लगभग 57 करोड रुपियाँ आएको हामीलाई सबै वार्डलाई 50 लाखका दरले दिएको छ। अब हामीहरूलाई अलिकति बोल पनि लागिरहेको छ किनभने मेयरलाई भन्दा वार्ड अध्यक्षलाई वार्डमा तङ गर्नुहुन्छ। फेरि कस्तो तङ हुन्छ भने अब यो मेरै अगाडिको बाटो यो मेरो अगाडिको नाला भएर सबैतिर यस्ता कुराहरू विभिन्न कुराहरू आउँछन् र यी कुराहरूलाई दिन मन लाग्छ गर्न मन लाग्छ पुँजी कम छ। अब नगरमा जाउँ भन्ने पर्ने बाध्यता छ। हुन त नगर र वार्ड एउटै हो। मान्छेहरूले के भन्छ वार्डले के दियो र नगरमा होइन वार्डले दिनुपर्छ भन्ने कुरा आउँछ। तर नगर र वार्ड त्यही नगरभित्रको वार्ड हो एउटै हो त्यो वार्ड होइन। त्यसले गर्दाखेरि अब यी बाटाघाटा नालाहरूमा गएर चाहिँ हामीले कृषिमा अब थोरै बजेट हो कृषिमा हामीले भर्खर सुधार्न केही पैसा गरेका छौँ। त्यसबारे डिभिजन प्रत्येक अहिले पुगेसम्म घर घरमा पुग्यो नगरसभा समन्वय गरेर उहाँलाई केही पैसा त्यसरी पनि छुट्याएको छ। र अब भोलिपरिमा राख्नु नहुने भनेर माथि मिनिस्टर अनुसारले त्यहाँ केही कता घुमाएर थोरै पैसा छुट्याएको छ अहिले। अब यस्तै छ तपाईँहरूले हेर्न पाउनुहुन्छ। यहाँ अब नगरबाट निस्किने छ त्यो किताब होइन वार्षिक किताबहरू त्यो पनि हेर्नु होला। थोरै फेरि जोड्न चाहेँ अब हामी युवाहरूलाई आर्थिक पाटोमा पनि सबल बनाउनुतिर लाग्नुपर्ने अवस्था आइसकेको छ। हाम्रो धेरै युवाहरू हिजो त बेरोजगार हुनु नै हुन्थ्यो। अब झन् यो जुन लकडाउनको अवस्था रह्यो जुन कोरोनाको सङ्क्रमणको त्राही थियो हाम्रो नगरपालिका पनि होइन यसमा चाहिँ अब युवाहरूलाई आर्थिक पाटोबाट सबल बनाउनको लागि चाहिँ के कस्ता योजना ल्याए युवाहरू समेटिन्थ्यो होला? योजना त अब यही प्रधानमन्त्री स्वरोजगारको कुरा छ। त्यस पछाडि यो बाटोको हामीले नगरमै बस्नुपर्छ किनभने मैले अहिले पनि भने बजेटै अब केन्द्रित छ। त्यसले गर्दाखेरि यस बाटोमा नगरमा बसेर छलफल गरेर युवाहरूलाई समेट्ने काम गरिन्छ। म फेरि अब साथीहरूबाट पनि लिन्छु होइन उहाँले त वडाले के गर्दैछ त्यो भन्नुभयो। हामीसँग सञ्चारकर्मी कोशी सम्मान साप्ताहिकका सम्पादक हिरण्य कार्की सर उपस्थित हुनुहुन्छ। म उहाँलाई प्रश्न गर्न चाहन्छु। तपाईँ एउटा पत्रकार पनि हुनुहुन्छ। तपाईँले यहाँको समस्याहरू नजिकबाट देख्नु भएको छ। तपाईँको लागि चाहिँ स्थानीय तहले युवाहरूलाई समेट्नको लागि के गर्दाखेरि उचित होला जस्तो लाग्छ सर? के छ तपाईँले देखेका तपाईँका नजरले देखेका प्रश्नहरू? नमस्कार। विशेष गरी यो बडा क्षेत्रकै सवालमा कुरा गर्नुपर्दाखेरि नगर वा क्षेत्र नगरपालिका तथा वडा दुईवटा निकायबाटै अहिले सञ्चालित रहेको छ स्थानीय तह है। अब यसमा हेर्दाखेरि नगरले अब म पहिलो कुरा चाहिँ नगरतर्फ गएँ। नगरले चाहिँ स्थानीय विभिन्न विषयगत सेक्टरहरू हुन्छ स्वास्थ्य शिक्षा खानेपानी लगायत यी अन्य विद्युत यी आधारभूत आवश्यकताका विषय सँगसँगै यहाँका स्थानीय क्षेत्रका युवा किशोर किशोरी बालबालिका महिला त्यस पछाडि लक्षित क्षेत्र आदिवासी जनजाति दलित यी विभिन्न सेक्टरहरू छुट्याएर चाहिँ विषयगत बजेटहरू निर्धारण गर्छ होइन। त्यो बजेटलाई चाहिँ
कार्यान्वयन गर्ने पक्षमा देखिरहँदाखेरि अब त्यो चाहिँ कसको पहुँचको आधारमा मात्रै पुग्ने भन्ने एक किसिमले देखिन्छ भने विशेष गरी त्यो बजेट बनाउनु पूर्व चाहिँ ती विषयगत सेक्टरका मान्छेहरू क्षेत्रका मान्छेहरूलाई त्यहाँको प्रतिनिधित्व गराएर चाहिँ बजेट निर्धारण गरिदियो हुन्छ भन्ने मेरो धारणा हो एउटा कुरा। अर्को कुरा भनेको युवाहरूको विषयमा के गर्न सकिन्छ भन्ने प्रश्नको कुरा छ। यसमा चाहिँ युवाहरूलाई सचेतनाको खाँचो छ। जो किशोर किशोरीहरू सहित समेटेर चाहिँ एउटा सचेतनात्मक कार्यक्रमहरू गर्ने विभिन्न जस्तो अब टोलका कुरा आयो, ओडाका कुराहरू आए होइन, त्यस पछाडि एउटा विद्यालयको कुराहरू आए, क्लबहरूको कुरा आयो। यसरी चाहिँ क्षेत्रगत रूपमा सचेतना जस्तो शारीरिक परिवर्तनका कुरा, स्वास्थ्यका कुरा, एउटा शिक्षाका विषयका कुरा, अन्य यी विविध सचेतनाका कार्यहरू चाहिँ गर्न जरुरी छ। त्यो सँगसँगै यो विषयगत बजेटको कुरा मैले अघि पनि गरिसकेँ र यो विषयगत बजेटमा युवा तथा महिला बालबालिका यी विभिन्न भने जस्तै युवाहरूको सहभागिता चाहिँ नभइकन चाहिँ विषयगत बजेटहरू चाहिँ निर्धारण गर्ने गरिन्छ र जसले गर्दाखेरि युवाहरूको आवश्यकता के हो र युवाहरूको आवश्यकता पहिचान नभइकन आएको बजेटले गर्दाखेरि अर्थात् त्यस्ता आउने निर्धारण नगरी बनाइएका बजेटले चाहिँ नसमेट्ने, युवाहरूको समस्यालाई नसमेट्ने देखिन्छ। र अर्को कुरा छ विकासमा युवाको सरोकार हुनुपर्छ। किनभनेदेखि स्थानीय युवाहरू आजको युवा भोलिको एउटा कर्णधार भन्ने, आजका बालबालिका भोलिका कर्णधार भन्ने जुन नारा पनि छ, यस हिसाबले स्थानीय क्षेत्रमा भएका विकास निर्माण कार्यहरू जुनसुकै कार्यहरू भयो अर्थात् सचेतनामूलक कार्यक्रमहरू भए यी कुराको चाहिँ निगरानी गरिराख्ने, अनुगमन गरिराख्ने काम चाहिँ युवाहरूको हो। र जहाँ चाहिँ समस्या देखिएको छ त्यसको चाहिँ निराकरणको लागि चाहिँ युवाहरूले केही न केही आवाजहरू उठाउन सकियो भने जहाँ विकास निर्माण भएको छ, जहाँ चाहिँ काम भइरहेको छ त्यसको सही पहिचान गरेर युवाहरूले केही न केही आवाज सम्बन्धित निकायसम्म पुर्याइयो भने त्यहाँ चाहिँ सही काम हुन्छ भन्ने कुरा पनि देख्न सकिन्छ। र अर्को कुरा छ अब युवा तथा किशोर किशोरीहरूलाई चाहिँ एउटा क्षमता अभिवृद्धिको कुराहरू भए होइन। यसमा चाहिँ जस्तो अब उनीहरूलाई कुनै न कुनै तालिमहरू दिन सकिन्छ, कुनै स्वरोजगारमुखी तालिमहरू दिन सकिन्छ, उसले बोल्न सक्ने वाक्शक्तिको तालिम दिन सकिन्छ, अन्य विषयगत तालिमहरू जस्तो म सञ्चारकर्मीको हिसाबले पत्रकारिता सम्बन्धी तालिम दिन सकिन्छ, युवा नेतृत्व विकासका तालिम दिन सकिन्छ। र त्यो तालिमहरूलाई चाहिँ अत्यन्तै प्रभावकारी रूपमा चाहिँ गर्नुपर्छ। तालिम भनेर चाहिँ त्यो एउटा के अरे फर्मालिटी पुरा गरेर पैसा सक्ने मात्रै हिसाबले नभएर त्यसरी जान सक्यो भनेदेखि युवाहरू चाहिँ समेटिन सक्छन्। र सबैभन्दा अब वडा तहको कुरा आयो, वडा तहले चाहिँ यहाँका स्थानीय विविध समस्याहरूलाई निराकरण गर्ने हिसाबले सबै एकैचोटि नसकिए पनि वास्तविक रूपमा यहाँका सबै सरकारवालाहरू, वडाभित्रका सरकारवालाहरू, सङ्घ संस्थाका प्रतिनिधि, युवाको प्रतिनिधि, बालबालिका महिलाको प्रतिनिधि, अब यो विभिन्न आदिवासी जनजाति दलितको प्रतिनिधि, त्यो र शिक्षा स्वास्थ्य यी विभिन्न क्षेत्रका प्रतिनिधिहरू राखेर चाहिँ बजेट बनाउन जरुरी छ। किनभने त्यो प्रतिनिधिमूलक बजेट बनाउनको लागि र उनीहरूको प्रतिनिधि राख्यो भने कहाँ के समस्या छन् र भोलि हामीले कसरी विकास निर्माणलाई अगाडि बढाउन सकिन्छ र यहाँका जनताहरू, युवाहरू सबै लक्षित क्षेत्रहरूले चाहिँ सही रूपमा चाहिँ उनीहरूले लाभान्वित हुन सक्छन् भन्ने विषयलाई चाहिँ त्यो वडा कार्यालय, वडा सचिव, वडाको अध्यक्षदेखि लिएर सबै 5 जना र 6 जनाको मिटिङले पास गरेर चाहिँ सबै सरकारवालाहरूलाई चाहिँ राख्नुपर्छ र त्यसमा सञ्चारको पनि महत्त्वपूर्ण हात रहन्छ र सञ्चारकर्मीलाई पनि समेट्नुपर्छ भन्ने मेरो मान्यता रहेको छ। धन्यवाद हेरनु सल्लाह। म फेरि आवश्यक पर्दाखेरि हाम्रो हेर्नुदैसम्म फेरि पनि आउँदैछु र अब फेरि म हाम्रो यस युवा क्लब जुन चाहिँ हाम्रो बराइथान नगरपालिका एकदम ऐतिहासिक युवा क्लब भएको छ, जुन सरकारकै नेतृत्वमा रहेर होइन, स्थानीय तहको नेतृत्वमा रहेर चाहिँ युवा क्लब गठन भएको छ र यहाँको अध्यक्ष हुनुहुन्छ हाम्रो भूमिका रसाइले, जो डब्लुआइओको पनि अध्यक्ष भइसक्नु भएको छ। उहाँहरू वाइडब्लुबाट आइसक्नु भएको छ। सो उहाँले पहिला पनि सचिवमा रहिरहँदाखेरि र अहिले अध्यक्षमा रहिरहँदाखेरि तपाईँले चाहिँ के गरिदिएदेखि हामी युवा समेटिन्थ्यौँ भनेर सोच्नु भएको छ? वडाले यसो गर्दैदेखि चाहिँ हामी युवाहरूलाई पनि फाइदा पुग्थ्यो भन्ने के छ तपाईँको योजना, के रहोस् भन्ने चाहनुहुन्छ? धन्यवाद, तपाईँले सुनिदिनु भएको छ। सर्वप्रथम त सम्पूर्णलाई नमस्कार गर्न चाहन्छु। र कुराहरू त धेरै नै हामीले जनसरले भनिसक्नु भएको छ होइन। मैले पनि यही कुराहरू चाहिँ एकदम सोचिरहेको थिएँ मैले पनि होइन, किनकि हाम्रो बजेटहरू छुट्याउँदाखेरि हामी युवाहरूलाई यति धेरै समेटेको हुँदैन। हामीलाई थाहा हुने हो हाम्रो प्रब्लमहरू, युवाहरूलाई कस्तो खालको कार्यक्रम चाहिएको छ, कस्तो उनीहरूलाई चाहिँ के कुराले पीडित बनाइरहेको छ, के प्रब्लमहरू परेको छ भनेर हामीलाई थाहा हुन्छ। तर पनि त्यो मेन भनेको हामीले त बजेटबाट हुने त गर्ने भनेको, समाधान हुने भनेको। अनि नगरले हामीलाई कार्यक्रम दिँदाखेरि कार्यक्रम
मतलब बजेट दिँदाखेरि आफूले मात्र नभएर युवाहरूलाई समेट्दाखेरि पनि राम्रो हुन्थ्यो। अझै कि नभएर धेरै नगरबाट कार्यक्रमहरू आउँछ, कति देखिरहेको हुन्छौँ र कार्यक्रम आयो यसमा आऊ है भनेर फाटाफुटा सबैलाई भन्यो, गुरुङु भेला भयो अनि सानोतिनो उसमै सकियो भने जस्तो हुन्छ। तर पनि हामीलाई भनिदिएर चाहिँ युथ मोटिभेसन भयो, प्रोग्रामहरू भयो, अनि त्यस पछाडि उनीहरूलाई सिपमूलक तालिमहरू भयो, अनि क्षमता वृद्धि हुने, अनि बोल्न सक्ने अथवा त्यो मात्र नभएर पनि कति धेरै पढेर बसेका, सर्टिफिकेट हातमा छ तर पनि जबहरू नपाएका विद्यार्थीहरूलाई, युवाहरूलाई चाहिँ कस्तो खालको उनीहरूको अनुसारको कार्यक्रमहरू चाहिँ यहाँनिर ल्याउन सकिन्छ हो। त्यो कार्यक्रमहरू हामी योजना बनाउँछौँ, हाम्रो योजनाहरूलाई पनि उहाँहरूले चाहिँ समिति दिनुभयो हुन्थ्यो, हाम्रो पनि कुराहरू सुनिदिनु भएको हुन्थ्यो जस्तो लाग्छ। अनि त्यस पछाडि अर्को भन्दाखेरि युवाहरूलाई चाहिँ धेरै उनीहरूभित्र धेरै कलाहरू लुकेर बसेको हुन्छ, प्रतिभाहरू लुकेर बसेको हुन्छ। त्यो प्रतिभाहरू चाहिँ उनीहरूले देखाइराख्ने ठाउँको आइरहेका हुँदैनन्। हामी टाढा टाढा जानुपर्छ, हाम्रै ठाउँमा चाहिँ त्यो ठाउँहरू पनि उपलब्ध गराइदिए हुन्थ्यो जस्तो लाग्छ, कि हाम्रो कुराहरू पनि उहाँहरूले सुनिदिए हुन्थ्यो जस्तो लाग्छ। यस्तै कुराहरू छन्। कार्यक्रमहरू त धेरै छन्, हामीले यहाँनिर गर्ने ग्रुपमा गर्ने कार्यक्रमहरू पनि धेरै छन्। मैले त्यो सोची पनि रहेको छु होइन, हामीले छलफल गर्नुपर्छ, किनकि हामी युवाहरूको एउटा क्लब बनिसकेपछि चाहिँ हामीले एकतामा भएर गर्नुपर्छ भनेर हामीले सोचि नै सकेका छौँ। सबैजनाको सल्लाह पनि त्यही नै छ र हामीलाई चाहिँ बालबालिकाहरू होइन नगरले चाहिँ हामी बालबालिकादेखि लिएर युवाहरूको कुराहरू चाहिँ सुनिदिए हुन्थ्यो। अझ हामीलाई पनि धेरै कुराहरूमा चाहिँ समेटिदिए हुन्थ्यो, हरेक कुराहरूमा चाहिँ जस्तो चाहिँ धन्यवाद। फेरि हामी उहाँको कुरा पनि लिएर आउनेछौँ वडा अध्यक्षसँग। र म फेरि पनि हाम्रो युवा क्लबकै उपाध्यक्ष हुनुहुन्छ, जो बाल क्लबमा रहेर नगर स्तरीय बाल क्लब बाल सञ्जालका अध्यक्ष पनि रहिसक्नु भएको छ। उहाँ एकदमै अहिलेको हेर्दाखेरि उहाँ बुझ्ने मान्छे, उहाँले धेरै कुराहरूमा पहिलाबाट नै अनुभवी हुनुहुन्छ उहाँ। त्यसैले म हाम्रो हाल युथ क्लबका उपाध्यक्ष साथै बाल सञ्जालको अध्यक्ष हालसम्म पनि भाइ नै हुनुहुन्छ होला है, यो सुबोध भाइ सुबोध डोटेलसँग अलिकति कुराकानी गर्न चाहन्छु। नमस्कार। मेरो चाहिँ अब यहाँनिर सबैजनाको कुरा सुनिराख्दाखेरि होइन सबै कुरा एकदमै राम्रो छ। अनि हाम्रो मामाले अघि नै मामा भने होइन हाम्रो वडाध्यक्षले अघि पनि भनिसक्नुभयो, हामीले खेलकुदलाई 1.5 लाख रुपियाँ छुट्याएका छौँ भन्नुभयो। त्यो कुरा एकदमै राम्रो हो। खेलकुद स्वास्थ्यका लागि होइन आधारभूत पनि हो, चाहिन्छ खेलकुद। र मैले त्यो सुनिरहँदाखेरि खेलकुदको लागि त्यति बजेट छुट्यो होइन, अनि विभिन्न प्रकारका तालिमहरू पनि भइरहेछन्, नभएको भन्दिनँ म होइन। धेरै हाम्रो साथीहरू बेरोजगार हुनुहुन्छ होइन, ठुलो एरिया छ। अनि भौगोलिक रूपमा हेर्दा पनि हाम्रो कोशी नदी पारी पनि छ यो क्षेत्र, तर होइन विभिन्न अब गरिब बस्तीहरू पनि छ भने यहाँनिर एकदमै विकसित बजार पनि यहीँनिर छ। त्यो हेर्दाखेरि हामीले चाहिँ समग्र रूपमा समेट्नुपर्ने छ। र यहाँनिर अब के छ भन्दा हामीहरूले बजेटमा हाम्रो खेलकुदलाई छुट्यो होइन, खेलकुद पनि हाम्रो चक्कर घटीलाई हेर्दाखेरि हाम्रो वार्ड नम्बर 6 हेर्दा खेलकुद अरूभन्दा निकै अगाडि नै छ हाम्रो खेलकुदमा होइन। त्यही भएको कारणले पनि खेलकुदलाई बजेट छुट्याएको एकदम उत्कृष्ट हो। र यसमा मैले भनिरहँदा खेलकुदलाई 1.5 लाख रुपियाँ छुट्टिँदा त्यसबाट खेलकुदबाट अलिकति कटअप गरेर होइन विभिन्न अब हाम्रो स्रोत पनि धेरै छ र बेरोजगार पनि धेरै छन्। त्यसको लागि चाहिँ त्योबाट केही पैसा बचाएर चाहिँ अरू जीवनोपयोगी तालिमहरू छ नि, जस्तो हाम्रो छेउमै यहाँनिर रामधुनी जङ्गल छ होइन, रामधुनी जङ्गल छ, त्यहाँको हाम्रो आय स्रोत हेर्ने हो भने हामीहरू बाख्रा पालन गर्ने एकदमै राम्रो क्षेत्र छ यहाँनिर। र त उनीहरूलाई बाख्रा पाल्नेको सिप छैन। यदि त्योबाट अलिकति बजेट बचाएर बाख्रा पालन, अनि हाम्रो कोशी नदी छ, हाम्रो कोशी नदी पारीका साथीहरूलाई चाहिँ माछा मार्ने सिप होइन, माछा मार्ने सिपको तालिम दियो भने उनीहरूले पनि आफ्नो जीविकोपार्जन गर्न सक्छन्। त्यहाँनिर बाख्रा पालन, कुखुरा पालन जस्तोको, त्यहाँनिर गाई भैँसी पालनको, च्याउ खेतीको त्यहाँनिर तालिम दिने भने त्यहाँनिर एकदमै राम्रो क्षेत्र देखिन्छ क्या त्यहाँनिर। अनि त्यही भएर म चाहिँ के भन्छु भन्दा अरू त बजारतिर हुनेलाई त अब यताउता अरू पनि केही सानोतिनो जब गर्न त छँदैछ होइन, क्षेत्रहरू धेरै छन्। र नहुनेलाई चाहिँ अब गरिबहरूलाई चाहिँ के गर्नु पर्यो भन्दा अनुगमन गरेर होइन विभिन्न भएका तालिमहरू धेरै भएको छन् होइन, गइरहेको छन्। इलेक्ट्रिसियनको मोबाइल बनाउनेदेखि लिएर आएर ड्राइभिङहरू धेरै तालिमहरू भएको छन् र धेरैले लिइ पनि सकेका छौँ होइन। त्योबाट लाभान्वित पनि छौँ, कतिले आदिबाटै छोड्नु भएको छ होइन, त्यो बेग्लै कुरा हो। तर मेरो विचारमा चाहिँ लागेको कुरा खेलकुदलाई चाहिँ समेट्नै पर्छ, त्योबाट पनि अलिअलि बचाएर चाहिँ होइन तानतुन गरेर यताबाट मिलाएर चाहिँ यस्ता खालका तालिमहरू दिन सक्यो भने चाहिँ मलाई एकदम लाग्छ एकदमै राम्रो हुन्छ कि भनेर त्यो विषयमा पनि छलफल गरियो भने
केही गर्न सकिन्छ कि भन्ने मेरो छ धारणा होइन। अरू त त्यस्तै छ, आइरहेछन् होइन। नगरले पनि हेर्छ, बालबालिकालाई नगरले पनि हेर्छ, अरू पनि हेर्ने संस्थाहरू छन्। युवा चाहिँ यहाँनिर न नगरको न यो बिचको भएको छ कि, त्यही भएर अब चाहिँ अब युवा भनेको अब 20-22 वर्षको उमेरका साथीहरू त्यत्तिकै गाउँमा होइन बेकारी भएर अल्लरे भएर डुलेर हिँडिरहेको अवस्था छ। र 4 महिनादेखि झन् यो कोरोनाले थलिएर लकडाउनले थलिएर त होइन धेरै प्रकारका साथीहरू चाहिँ कुलतमा फस्ने भएको छ। अब घरमा होइन अब छैन, पारिवारिक स्थिति कमजोर छ, तनाव घरमा तनाव, अनि के गर्ने भन्दाखेरि बाहिर जानेर उनीहरू चाहिँ अब कुलतमा फस्ने धेरै सम्भावना भएकाले चाहिँ हामीले अब यो लकडाउन खुल्दै गरेको अवस्थामा चाहिँ के त्यस्ता खालका योजनाहरू कार्यक्रमहरू ल्यायौँ भने चाहिँ धेरै नै लाभान्वित हुन्छ, उनीहरूलाई धेरै नै राहत हुन्छ कि भन्ने मेरो सोचाइ छ। एकदमै धन्यवाद हाम्रो सुबोध जोटेल भाइलाई। र म सुबोध भाइसँग एकछिनमा फेरि पनि आउँछु, किनभने हामी बालबालिकाको पनि कुरा गर्ने नै छौँ र एकदमै यो कुरा एकदमै सही आएको छ। भाइको जुन अहिले हामीले यस्तै कुलत तालिम वडाले नगरले सबै वडाले पनि दिएको छ, नगरले पनि दिएको छ, मोबाइल बनाउने ड्राइभिङको भयो, इलेक्ट्रिसियन, तर सबै त्यसमा मात्रै सीमित भइदियो कि एउटा वार्डमा 40 जना 50 जना इलेक्ट्रिसियन भनेको छ, 40 जना मोबाइल रिपेयरिङ भनेको छ, 40 जना प्लम्बिङ भनेको छ। अनि उनीहरूले स्कोप ट्रेनिङ चाहिँ लिए, स्कोप खै त होइन। तर वास्तवमा सप्तकोशी नजिकै छ, हामी सप्तकोशीमा ट्राई छौँ, तर सप्तकोशीबाट आउने फाइदाको चाहिँ हामीले प्रयोग गर्न सकेका छैनौँ। हामी कृषिमा अहिले पनि निर्भर छौँ, कृषिमै हामी डिपेन्ड छ, तर सप्तको यो कृषिमा हुँदै पनि सिँचाइको अभाव छ। अनि कुन खालको हामीले चाहिँ कृषि प्रणाली अपनाउँदाखेरि हामीलाई राम्रो होला भनेर अहिलेसम्म हामीले चाहिँ ल यो अनुगमन गरेर यहाँ चाहिँ यो गरौँ है भनेर अहिलेसम्म हामीले त्यो योजना ल्याएका छैनौँ। र हामीले कृषि तालिम दिइहाले पनि फेरि अनुगमन गर्न गएका छैनौँ। त्यो कारणले चाहिँ हामी कृषिमा आधारित पनि छौँ, तर कृषिबाट लाभ लिन चाहिँ त्यति धेरै नसकेर एकदमै जीविकोपार्जन मात्रै भइरहेको छ। अब जीविकोपार्जन कृषिलाई मात्रै भन्दा पनि हामीले चाहिँ योबाट कृषिबाट नै आर्थिक फड्को पनि मार्न सक्छौँ भन्ने योजना ल्याउँदा चाहिँ राम्रो होला भन्ने मैले पनि सुबोध भाइको कुरामा जोड दिएँ। अध्यक्षज्यू के भन्नुहुन्छ? यसपालको बजेट जुन छुट्यायो कति साह्रो पर्यो। अब हाम्रो पत्रकार उहाँको नाम हिरण्य, उहाँले के भन्नु, हिरण्य कार्कीले के भन्नु भनेदेखि हो कुनै पनि कुरा विज्ञ रहनुपर्छ, त्यो सही कुरा छ। तर यहाँ हामीहरूले अब यो टोलमा गएर कहाँ के चाहियो भन्दा झनै 50 लाख पुँजी दिएको छ। अब 5 करोडको भन्दा ज्यादा माग हुन्छ। फेरि बाहिर के छ भनेदेखि बाहिर के छ भने मेरै घर अगाडि ठ्याक्कै यस्ता खालको कुराहरू छन्। तर म विज्ञलाई मान्दछु, तर अब पुँजी कम त धेरै काम गर्न मन लागिरहेको हुन्छ। र यसपालि अलिकति कृषिलाई के गर्ने अलिक फोकस गर्नै पर्यो। फोकस गर्दाखेरि अब के यो बिउ धरि नपाउने सारा कुरा छ। कोरोनाको कारणले गर्दा यसपालि नि तपाईँ के भइदियो भनेदेखि त्यो मान्छे जम्मा हुन नपाउने भन्दा यो साललाई नि यी जम्मा गरेर यो गर्नेपट्टि ध्यान दिएन, किनभने यही समस्या आइरहेको छ। कुनै पनि कुरा फ्युज भयो यसपालि। जस्तै त एउटा फ्युज के भयो भन्दाखेरि ड्राइभिङ है, त्यो ड्राइभरलाई पनि अब यो उसमा नगरौँ भन्ने खालको कुराहरू हो। अनि यस्तै खालको कुराहरू हो। अबका दिनमा भनिहाले नि अब पैसा नगरमा प्रशस्ति छ नगरमा। हामीहरू सब पनि नभएका कुरालाई समेट्दै नगरमा तपाईँहरू लगायत म हाम्रो सदस्यहरू लगायत गएर तपाईँहरूले भिजन ल्याउनुहोस्, राम्रा खालका भिजन ल्याउनु, सुझाव लिनुहोस्, भिजन ल्याउनुहोस्। र त्यो नगरमा गएर पनि तपाईँहरूले ध्यान दिएर काम गर्न खोज्नुहुन्छ र काम गराउन खोज्नुहुन्छ भने तपाईँहरूले यसरी गर्नुहोस् भन्छु म। अब कुराभन्दा काम बढी हो, कुरै मात्रै धेरै गरेर धेरै फाइदा हुँदैन, तर काम चाहिँ हुनुपर्छ। तपाईँहरू एकताबद्धले आउनुहोस् र वार्डको अहिलेको अवस्थामा मैले केही कुरा भनिहालेँ। युवाको लक्षितमा केहीको लागि गरेका छ, त्यसपालि गरेका छैन। र भोइगढीमा पनि हाम्रो थोरै पैसा छ, थोरै निम्न छ। त्यसबाट गरेर वार्डको हाम्रो नगरबाट तपाईँहरूलाई हामीले जतिसक्दो गर्नुपर्ने सहयोग गरेर नगरबाट पनि हुन्छ। तर लक्ष्यहरू ल्याउनुहोस्। अघि पनि मैले भने तपाईँहरूले यो के अरे त्यसरी गर्दा नि काहीँ न काहीँ केही रकम पनि आउँछ।
त्यो रकम दिन वास्तवमा साथी भन्नु भने हुन त अर्को एउटा सानो कुरा जोडेँ मलाई कुनै बेला नि 3 जना भाडा नभए दिन पनि आएको थियो क्या कहिले कहिले नि मान्छे भोको पनि बस्नुपर्छ अनि बुद्धि घुर्छ क्या कहिले कहिले बिमारी पनि हुनुपर्छ मेरो आमा बिमारी हुनुभएको थियो दाँत दुख्ने अनि ठिकै छ भन्दै यताको दबाई लग्थ्यो नि भरे मलाई एक दिन दाँत दुख्यो नि चल्ने शुद्ध हान्दो रहेछ अनि मैले बल्ल थाहा पाएँ क्या यी सारा कुरा थाहा पाएर पनि अनि काम राम्रो हुँदै जान्छ ठक्कर खाँदै तपाईँहरू युवा हुनुहुन्छ नि त तपाईँहरू के भन्नुहुन्छ भने त्यो मुरे बुढाहरू भन्दा हामीहरू कति जान्ने हामीहरू त अलिक पढाएका पनि छौँ भन्नुहुन्छ होला तर त्यो थाहा पाउनलाई धेरै समय लाग्दछ कि मेरो अनुभवमा चाहिँ त्यस्तो कुरा र जहाँसम्म यहाँहरूको लागि लक्ष्यमा पुर्याउनलाई म यहाँहरूलाई प्रोत्साहन दिन पनि चाहन्छु र केही भएको वार्डबाट गरौँला नगरबाट पनि आउँछ है त्यसरी लक्ष्यहरू सल्लाह गरिदिउँ र त्यो लक्ष्य अनुसार तपाईँहरू पुग्न सक्नुहुन्छ भन्छु धन्यवाद अध्यक्षज्यू म फेरि पनि लाग्यो हाम्रो लकडाउन अहिले हामीले धेरै लामो समय लकडाउनको चपेटाबाट भर्खरै गुज्रिरहेका छौँ तर पूर्णतया खुलिसकेको अवस्था छैन होइन यो लकडाउनमा चाहिँ ठ्याक्कै लकडाउनलाई सम्झिँदाखेरि तपाईँले युवालाई पनि सम्झिनुपर्ने अवस्था छ बालबालिकालाई सम्झिनुपर्ने अवस्था छ ज्येष्ठ नागरिकलाई सम्झिनुपर्ने अवस्था यो 4 महिनाको अवस्था तपाईँको कस्तो रह्यो तपाईँसँग सहकार्यमा आउने युवाहरूको अवस्था कस्तो रह्यो तपाईँले उनीहरूको लागि चाहिँ के सोच्नु भएको थियो 4 महिना भएको अवस्था 4 महिनामा हामीहरूले अब वृद्ध भत्ताको लागि घर घर लगेर बाँड्यौँ वृद्धको लागि अब युवाहरूको लागि पनि यस्तै हो जस्तो युवाहरू आउनुभयो नि त क्लब गठन गरेको थियो लकडाउनले गर्दा आउनु भएन जस्तो अब आउनुभयो अब यसका लक्ष्यका काम कुराहरू अगाडि बढ्दै जान्छन् उहाँहरू पनि आउनु भएको तपाईँहरू पनि आउनु भएको थिएन नि त होइन आएपछि अब यसका समस्याहरू यसलाई के कसरी गर्नुपर्छ भन्ने हल गर्दै जाइन्छ युवाहरूको लागि अब होइन र लकडाउनमा त अब एकदमै राम्रो थिएन किनभने अब कहीँ हिँडडुल गरेर नहुने एकदम त्यसरी बस्नुपर्ने यी सारा कुराहरू थिए र त्यसले गर्दाखेरि लकडाउनको समयमा त अब सोच्ने काम गर्ने भन्दा अलिकति दिमाग खाने सोच्ने लकडाउनमा बस्ने यिनी कुराहरू चाहिँ अबका दिनको अबका पाटामा चाहिँ राम्रो लक्ष्य सुधारेर लाने र युवतीहरूले साथै वृद्धहरूले अब कहाँ कसरी गर्दा हुन्छ होइन कसरी उहाँहरूले राम्रो हुन्छ भन्ने यो जगेर्नाको दिमागमा राख्दै होइन त्यो लक्ष्य पुरा गर्न चाहन्छु म आफै पनि बाहिर गएँ अहिले युवाहरूलाई अब म युवाहरूसँग हाम्रो अध्यक्षसँग त कुराकानी गरेँ अब फेरि युथ क्लबतिर नै आउन चाहन्छु तपाईँहरूले के गर्नुभयो लकडाउनमा तपाईँहरू लकडाउनभन्दा अगाडि नै एउटा फर्ममा आइसक्नु भएको थियो होइन हामीले तपाईँहरूलाई एकजुट बनाइसकेका छौँ युथ क्रिएसन सुनसरी र प्लान नेपालले र वडाको सहकार्यमा वडाको आयोजनामा तपाईँहरू चाहिँ अब चाहिँ हामी एक हौँ है अब हामीले पनि युवा सँगसँगै हामीले वडा सँगसँगै कार्य गर्छौँ भनेर आइरहँदाखेरि तपाईँहरूले चाहिँ के गर्नुभएको छ तपाईँहरूले कसरी योजना ल्याउनु भयो र यो अवस्थामा तपाईँहरूले के गर्नुभयो यो अवस्थामा हामीले गरेको काम फेरि पनि धन्यवाद समय दिनुभएको छ यो लकडाउनको बेलामा यस्तो बेलामा मलाई चाहिँ के लाग्यो भने हामीले कार्यक्रमहरू त केही पनि गरेनौँ फर्स्ट मिटिङ नै हाम्रो फर्स्ट हो होइन किनकि त्यतिखेर हामीले युथ क्लब गठन हुने बित्तिकै समिति बनाउने बित्तिकै चाहिँ 4 जना मेम्बर्स थप्ने भन्नुभएको थियो अनि मैले चाहिँ सोचेँ अझ 4 जना मेम्बर्स नथपिकन चाहिँ बा कुनै पनि काम नहुने हो कि कुनै वडामा त एकैचोटि नै नथप्ने गरी नै गरेको रहेछ जस्तो लाग्यो अनि त्यही भएर चाहिँ मैले चाहिँ अझ 4 जना थपेर चाहिँ टिम पुरा गरिसकेर मात्रै कामहरू सुरु गर्ने होला भन्ने सोचेँ मैले अनि त्यो भएर मैले बिचमा पनि मिटिङ राखौँ न त दूरी मेन्टेन गर्दै भन्दाखेरि वडाध्यक्षज्यू पनि त्यति भ्याउनु पनि भएन अनि त्यस्तै कुराले गर्दाखेरि रोक्यो अनि कार्यक्रमहरू गर्ने के गरौँ त कार्यक्रम भन्दाखेरि चाहिँ त्यतिखेर सोचेको थियो केही सहयोग गर्न सकिन्छ होला मास्क वितरणहरूदेखि लिएर अनि उहाँहरूले जुन कामहरू गर्दै हुनुहुन्थ्यो राहतहरू बाँड्ने काममा चाहिँ हामीले पनि केही सहयोग गर्नुपर्छ होला भनेर भन्दाखेरि मैले सोद्धाखेरि ठिकै छ टिम बनिसकेको छ तिमीहरूले गरिराख्नु पर्दैन मैले बारम्बार सोधेँ पनि उहाँलाई हाम्रो घरमा आउनु जानु त्यो पनि भइ नै राख्थ्यो अनि ठिकै छ नि त अहिले टिम पनि बनिसकेको छैन कोही कता हुनुहुन्छ सबैजना लकडाउनले बसिराख्नु भएको छ होला भनेर मैले त्यति केही गरिनँ कि लकडाउन खुलेपछि चाहिँ मिटिङ बसेर चाहिँ अबको यहाँदेखि उतापट्टि चाहिँ हामीले कार्यक्रमहरू चाहिँ
किन बजेट मात्रै खोज्ने किनकि हामीलाई हाम्रो कामहरू देखाउनको लागि हाम्रो इमान्दारिता देखाउनको लागि पनि हामीले केही कामहरू गर्नुपर्छ। नन बजेटिङ कार्यक्रम भयो, सरसफाइदेखि लिएर कोही मेलमिलाप हुन्छ नि, मेलमिलापदेखि लिएर परिचय कार्यक्रमहरूदेखि लिएर त्यस्तै सानोतिनो कार्यक्रमहरू, समाजमा देखिने खालको कार्यक्रमहरू, केही सहयोगहरू, त्यो कार्यक्रम अब चाहिँ हामीले गर्नुपर्छ। बजेटको कार्यक्रमहरू त छँदै नै छ, युवाहरूले गरिने कार्यक्रमहरू त धेरै नै छ। लकडाउन भइसक्यो, अब खोल्दैछ, पुरा रूपमा खुलिएको छैन। यो भित्र पनि हामीले युवाहरूलाई के कस्तो खालको समस्याहरू परिरहेको छ, उनीहरूको पढाइहरूमा भयो होइन, त्यो पढाइहरूमा भयो, उनीहरूलाई कसरी सहयोग गर्न सकिन्छ विषयमा पनि अब हामी गर्छौँ भन्ने सोच चाहिँ गरेको छौँ। अनि भाइसँग चाहिँ अलिकति कुरा बाँकी नै छ है भनेर, भाइ नगरको युवा बालबालिका सञ्जालको अध्यक्ष पनि छन्। भाइले आफैले नगरलाई हेरिरहँदाखेरि अहिलेको यो लकडाउनमा बालबालिकाको अवस्था कस्तो छ भनेर तपाईँ आफूले विचार गर्दाखेरि लकडाउनको अवस्थामा बालबालिकाको शारीरिक मानसिक अवस्था कस्तो बुझ्नुभएको छ? धन्यवाद। हाम्रो अहिले नगर बाल सञ्जालमा म नरहिरहँदा अब यो लकडाउनमा त एक त के छ भन्दाखेरि म आफै घरमा छु होइन। म आफै घरमा भएपछि म घरभित्रबाट मैले पनि सोच्ने हो, मनन गर्ने हो, मैले कस्तो अनुभव गरिरहेको छु र बालबालिकाले कस्तो अनुभव गरिरहेछन् भन्ने कुरा हुँदाखेरि अब घरमा विगत 4 महिनादेखि एउटा कोठाभित्र रहेर होइन, कोठाभित्र रहेर त्यही घर परिवारसँग र त्यही सामाजिक सञ्जालमा कनेक्टेड भइरहँदाखेरि चाहिँ मैले बालबालिकाहरू के बुझिरहेको छु भन्दाखेरि एक्जाम हुने एकदमै तयारीमा थियो बालबालिकाहरू, एक्जाम परीक्षाको लागि एकदम तयारी अवस्थामा थियो। भोलिपल्ट एक्जाम छ भने अघिल्लो दिनदेखि बन्द भयो होइन। त्यो उनीहरूलाई त्यो प्रेसर त छँदै थियो होइन, कति दिनदेखिको मेहनतले होइन उनीहरूले अध्ययन गरिरहेको थिए। त्यसपछि उनीहरूले एक्कासी एक्जाम नहुँदाखेरि होइन उनीहरूको मेहनत गयो, त्यसपछि उनीहरू त्यसै पनि निराश भए। त्यसपछि अब यो लकडाउन पनि खुल्छ होला, हुन्छ होला, एक्जाम हुन्छ होला भन्दा भन्दै 4 महिना बितिसक्यो र 4 महिना बितिसकेपछि अहिले उनीहरूले पढेका कुराहरू होइन त्यो पुरै अब अहिले 4 महिनामा के छ भन्दाखेरि घर परिवारसम्म रहेपछि त किताब हेर्नलाई उनीहरूले छैनन्, किताब हेरेको छैन र उनीहरू अहिले एकदमै अब एक्जाम हुने भनेपछि एकदमै आत्तिएको र उनीहरूलाई मानसिक रूपमा एकदम तनावग्रस्त छन् बालबालिकाहरू होइन। उनीहरूलाई अब एक्जाम भयो भने पास हुँदैन भन्ने उनीहरूलाई 90% छ र उनीहरू अब चाहिँ त्यो सोच्दाखेरि अब कसरी पास गर्ने होइन, एक्जाम आयो भने त्यो टेन्सनले चाहिँ उनीहरू डिप्रेसनको शिकार पो हुने कि भन्नेतिर चाहिँ अहिले एकदमै छ। र यो लकडाउनको बिचमा रहिरहँदाखेरि चाहिँ बालबालिका धेरै चाहिँ सामाजिक सञ्जालमा मोबाइलमा धेरै होइन क्रेजी भयो, धेरै एक्टिभ भयो र यसले गर्दा चाहिँ के हुन्छ भने भोलिको दिनमा चाहिँ बालबालिकाहरू पढाइप्रति चाहिँ अब निकै कमजोर भइसकेको अवस्था छ। किनकि अब बालबालिका मोबाइल बिना एकछिन पनि नबस्ने, सामाजिक सञ्जालमा धेरै नै अब उडफट्याङ गरेको भनौँ न होइन, उडफट्याङ धेरै नै एक्टिभ भएकाले चाहिँ विभिन्न प्रकारका विकृतिहरूमा बालबालिकाहरू लागेको छ। जस्तै अब अहिले हाम्रो गेम चलिरहेको छ, फ्री फायर, पब्जी होइन, अनि फेसबुकमा यो मेम सेयर गर्ने भनेर चाहिँ बालबालिकाहरू एकदमै क्रेजी भएर लागिरहेछन् होइन। भात पानी नखाइकन चाहिँ 12-1 बजे 2 बजे 6 बजे बिहानसम्म उज्यालो हुने गरी बस्नु भनेको त शारीरिकमा त एकदमै नराम्रो नि होइन। बालबालिका हेर्नुपर्छ, 8-10 वर्षको बालबालिका पनि 12-1 बजेसम्म 2 बजेसम्म मोबाइल चलाउनु भनेको उसकै स्वास्थ्यको लागि नराम्रो कुरा हो होइन। त्यसमा चाहिँ एकदम एक्टिभ भएकाले त्यसपछि मलाई के लाग्छ भने अहिले यो भइराख्दाखेरि अब चाहिँ अब हामी लकडाउन खुल्दैछ, अब स्कुलहरू पनि विद्यालयहरू पनि लाग्ने तर्खरमा छन्। अब हामीले चाहिँ के काउन्सिलिङ गर्न सक्छ भने अभिभावकहरूलाई चाहिँ सम्झाएर है अब बालबालिका किन कोमल हुन्छन्, उनीहरूलाई फर्कायो भने उनीहरूलाई अर्को प्रकारको झन् मानसिक तनाव हुन्छ र उनीहरूले कसरी सम्झाएर हुन्छ त्यो कुराबाट चाहिँ हामीले चाहिँ रोक्ने बेला भएको छ। बालबालिकालाई एकदमै धेरै यो फ्री फायर, पब्जी, टिकटक, फेसबुकले एकदमै धेरै हामीहरूलाई होइन जरैसम्म हामीहरूलाई गाडी सकेको छ। त्यसबाट चाहिँ बालबालिकालाई कसरी माथि उकास्ने भन्ने कुरा छ र उनीहरूलाई कसरी अब यो 4 महिना घरमा बसेर होइन पढाइबाट विद्यालयबाट एकदमै छुट्टै अब त्यो विद्यालयबाट छैन भन्ने संसारमा पुगेका बालबालिकालाई चाहिँ कसरी फेरि विद्यालयसम्म ल्याएर त्यही पुरानै रुटमा कसरी हाँक्न सकिन्छ भन्ने कुरामा चाहिँ हाम्रो नगरले पनि र हामीले पनि सोचिरहेको छौँ। अब बजेटिङ के कति भयो त्यो हामीले पनि थाहा पाएनौँ होइन। नगरसभामा अब कोरोनाको महामारी थियो, त्यो बिचमा भेला भइरहनु पनि उचित ठान्नु भएन होइन, उचित हुँदैन पनि थियो र उहाँहरूले बजेटिङ गर्नुभएको छ। अब यहाँ आएर हामी बुझ्दैछौँ होइन के कति बजेट छ र त्यो अनुसारका हामी कार्यक्रमहरू गर्नेछौँ। र हाम्रो भइरहेको कार्यक्रम त बाल विवाह 20 वर्ष पारी भन्ने त छँदैछ होइन। के कति प्रयास गर्दैछौँ, सक्दैछौँ, रोक्न त सकेका छैनौँ र पनि प्रयासमा जारी छौँ। त्यसै गरी हाम्रो महिनावारी स्वच्छता भन्नेमा हामीले एउटा हाम्रो यो योजनै छ। हामी चाहिँ बाल सञ्जालमा रहन्जेली हाम्रो कार्यकाल रहन्जेली चाहिँ महिनावारी स्वच्छतामा चाहिँ जे जस्ता कार्यक्रमहरू गर्न सकिन्छ गरिरहने भनेर विभिन्न प्रकारका सडक नाटकहरू पनि गरिरहेछौँ होइन, गरिरहेका थियौँ र अबका दिनमा पनि त्यो गर्नेछौँ। र अब हाम्रो 11 वटा वडामा बाल
क्लब होइन वडा बाल सञ्जाल पनि गठन भएको छ, मामालाई पनि थाहा छ। ती एकदम दर्ता प्रक्रियामा लागिरहेछन्। उनीहरूलाई पनि हामीले मात्रै नसकेर उनीहरूलाई पनि एक्टिभ गराएर विभिन्न गाउँ टोलसम्म पुगेर चाहिँ त्यहाँको समस्या के हो, टोल घर घरमा पुगेर चाहिँ हामीहरूले होइन सामाजिक के भन्छ सामाजिक जनचेतना फैलाउने कुरा गरिरहेछौँ। र हामीहरूको एउटा उद्देश्य के छ भन्दा प्रत्येक गाउँका प्रत्येक हाम्रो नगरपालिका बालबालिकासँग चाहिँ हामी कन्ट्याक्टमा रहने, नगर बाल सञ्जाल चाहिँ प्रत्येक बालबालिकासँग कन्ट्याक्ट रहोस् भन्ने चाहिँ हाम्रो प्रमुख लक्ष्य हो होइन। सबैजना अनि कनेक्टेड भएपछि पल्लो माथिल्लो भेगको र तल्लो भेगको समस्या चाहिँ आएर नगरपालिकाको अधिकृतसम्म आइपुगोस्, वडा अध्यक्षसम्म आइपुगोस्, नगरपालिकाका मान्छेले सुनोस् भन्ने चाहिँ हाम्रो प्रमुख उद्देश्य हो र त्यसमा लागि परिरहेछौँ। र अब युवातर्फ आउँदाखेरि मैले हाम्रो वडा अध्यक्षज्यूसँग पनि महामारी कोरोनाको बिच महामारीमा एकचोटि हाम्रो कुरा भएको थियो। डुल्दै जाँदाखेरि उहाँ गाउँ डुल्दै हुन्थ्यो, त्यति बेला भेट भएको थियो। अनि मामा के गरौँ त, अब साथले त गर्दै रहेछ अलिअलि, के छ हाम्रो पनि यसो बजेट अलिअलि छ भने के मार्क्स बाँड्ने हो त अलिकति गरिब बस्तीहरूमा गएर भन्दाखेरि मामाले होइन खासै बजेट त छैन, अब त्यो पनि हामीहरूसँग अलिअलि मार्क्स के छ हामी बाँड्छौँ नि भनेर मामासँग कुरा भएको थियो। त्यत्रो धेरै छैन, अब त्यो यो बेलामा धेरै हिँड्नु पनि उचित छैन होइन, धेरैलाई हिँड्न हुल बनाएर हिँड्न पनि दिँदैन, हामी त्यो जति छ हामी बाँड्दैछौँ भनेर मामाले भन्नुभयो होइन। मामा यहीँ हुनुहुन्छ, आमासँग गफ भएको थियो। अनि त्यहाँपछि ठिकै छ त भनेर अब मैले पनि के भने भन्दा युवाहरूलाई गएर चोकमा गएर सम्झाउने भन्दा पनि आफै घरभित्र बसेर चाहिँ तिमीहरू पनि घरमा बस है भनेर चाहिँ त्यताबाट चाहिँ जनचेतना दिन सकिन्छ। आफै चोकमा निक्लेपछि ऊ चाहिँ चोकमा ननिक्ले भन्दै चोकमा निक्लेर भनिरहेछ भनेर त्यो त्यसरी सम्झाउनु हुँदैन, आफू घरमा बस्ने र सबैलाई घरमा बस है भनेर त्यो प्रकारको चाहिँ बुझाउने भएर म पनि घरमै बसेर मामाले सुरु भन्ने बित्तिकै तिमी त हरायो त हो, भूमिगत भयो कि क्या हो, नाकमुखै देखिँदैन थियो त भन्नुभयो होइन। त्यही चाहिँ भयो, मैले पनि त्यही गरेँ। 4 महिना लगभग घरभित्रै बसेर बिताएँ र आशा गर्छु सबैले पनि घरभित्रै बसेर सबै नागरिकको परिचय दिनुभयो होला। र हाम्रो नगरपालिकामा कोरोना पनि खासै भेटिएन, सायद त्यही पनि हुनसक्छ कारण सबै घरमा बस्दिनु भयो, स्वयं भइदिनु भएर होला भन्ने आशा गरेको छु। थ्याङ्क यू, एकदमै राम्रो कुराहरू आयो। र सँगसँगै अघि हामीले बजेटको कुरा आइरहँदाखेरि अब हामी नन बजेटको कुरामा म तपाईँहरूलाई थोरै सहजीकरण गर्ने कोसिस गर्नेछु। जस्तै अहिले त हामीले नगरको बजेट वडाको बजेटमा मात्रै रह्यौँ, तर हामीसँग सबैभन्दा मेन अहिले भर्खर सुबोधकै कुरालाई टपक्क टिपेर फिर्ता गर्दाखेरि अब हामीले नन बजेटिक सचेतनाको अभियान गर्न सक्छौँ। जुन बालबालिकाहरू 4 महिनादेखि लगातार मोबाइलमा हुनुहुन्छ उहाँहरूको पेरेन्ट्सहरूसँग त हामीले छलफल राख्न हामीलाई पैसा चाहिँदैन, 1 घन्टा होइन 2 घन्टा उहाँहरूसँग हामीले कुनै दिन वडा अध्यक्षको पनि समय लिएर उहाँहरूसँग बसेर मोबाइलले अहिले गरिरहेको जुन हानिकारक विकृति ल्याइरहेको छ नि त, अहिले बालबालिकाहरू मोबाइल बिना रहँदैनन्। हाम्रो केही समय अगाडि घटेको घटना हो, पब्जी खेल्दाखेरि मोबाइल दिएन भनेर सुसाइड गर्नुभएको छ होइन। उहाँले आफ्नो अमूल्य जीवन मोबाइलको त्यो पब्जी र फ्री फायरमा गुमाइसक्नु भएको छ। त्यस्तो घटना अब स्कुल लाग्न थाले पछाडि नहोलान् भन्न सकिँदैन। त्यसमा चाहिँ अब हामीले उहाँहरूको बाबाआमालाई त हामीले गर्नै पर्यो, कन्भिन्स गर्नै पर्यो। त्यसको लागि हामीले कुनै बजेटको मुख ताक्नु पर्दैन, बजेटको लागि पर्खिनु पर्दैन। वडा अध्यक्ष हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ, युथ क्लब छ होइन, तपाईँहरू सबैले यो मोबाइलबाट चाहिँ विकृति भित्रिरहेको छ, यो विकृतिलाई चाहिँ हामीले यसरी सुधारौँ है, यसरी अगाडि बढाउँ। अब तपाईँका बालबालिकाको मानसिकता यो हुनसक्छ, यी मानसिकताबाट चाहिँ हामीले फेरि पुनः ल्याउनको लागि हामीले थोरै मेहनत गर्नुपर्छ भनेर चाहिँ उहाँहरूसँग मजाले हामीले कुरा गर्न सक्यौँ भने यो नै हाम्रो लागि ठुलो उपलब्धि हुनसक्छ। हाम्रो सचेतनाले गर्दाखेरि उहाँहरूले आफ्नो बालबालिकासँग थोरै मात्रै कन्सिडर गर्नुभयो, थोरै मात्रै उहाँहरूसँग एकदम आमा बुबा होइन है साथी जस्तो भएर सम्झाउन सक्नुभयो भने हामी यो सुसाइडको घटनालाई केही न्यूनीकरण गर्न सक्छौँ। र अहिले कोरोनाकै कुरा पनि अहिले पनि हामी मजाले घुमिरहने अवस्था छैन, यसमा पनि हामीले दूरी मेन्टेन गरेर सचेतनाका कुराहरू गर्न सक्छौँ। र महिनावारीको कुराहरू जुन किशोरीहरूको एकदमै ठुलो समस्या हो, अहिले पनि उहाँहरूले राख्न सक्नुहुन्न। अहिले पनि 2 जना साथीहरू गएर तपाईँ आफू अध्यक्ष हुनुहोस्, तपाईँ आफू अध्यक्ष हुनुहोस्, तपाईँहरू सोच्नुहोस् त तपाईँकै बालिका साथीले जुन तपाईँ क्लबमा हुन्छ उहाँले खुलेर तपाईँसँग आज म पिरियड्स भएको छ, म आउन सक्दिनँ या म यो काम गर्न सक्दिनँ उहाँ भन्नै सक्नुहुन्न। अहिले पनि त्यो हामीसँग खुलेर बोल्ने अवस्थै छैन। अहिले पनि मेन्सुरेसनलाई लुकाउने, अहिले पनि घरमा तपाईँ कतिको घरमा हेर्न सक्नुहुन्छ होइन, महिनावारी भएको बेलामा चाहिँ घरबाट किचनमा चाहिँ काम गर्न नदिने, तर बाहिर निक्लिसके पछाडि चाहिँ उहाँहरूलाई पुरै भारी बोकाउने, घाँस काट्ने, दाउरा ल्याउने कामहरू चाहिँ उहाँ गरिरहनु भएको हुन्छ। मतलब यो महिनावारी बार्नुपर्छ के कुन अर्थमा बार्नुपर्छ भने
महिनावारी भएको बेलामा किशोरीहरू आफै कमजोर हुन्छन्, ब्लिडिङ भइरहेको हुन्छ, शरीरमा सन्चो हुँदैन। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले रेस्ट पाउनुहोस् भन्नको लागि बार्नुपर्ने, अझ सजिलो काम चाहिँ रोकेर बाहिर काम लाउँदाखेरि उहाँहरूको हेल्थमा चाहिँ अझ बढी समस्याहरू आउने, अझ बढी जोखिमहरू हुने भइरहेछ। त्यसको लागि सचेतनाका कामहरू हामी युथ क्लबले गर्न सक्छौँ। त्यसमा चाहिँ तपाईँहरूले अबको दिनहरूमा चाहिँ मेन्सुरेसनलाई भयो, बोक्सी प्रथा, जस्तै बाल विवाह यो लकडाउनमा यति बढेको छ 14 वर्ष 15 वर्षमा सबैको विवाह भइरहेछ। हामी हेर्न सक्छौँ, विवाह गरेन भने सुसाइड गर्छु, विवाह गर्न दिएन भने सुसाइड गर्छ। त्यो डरले पनि अहिले चाहिँ विवाह एकदमै बाल विवाह बढिरहेको छ र त्यो बाल विवाह कति जेलसम्म टिक्छ भन्ने पनि अर्को एउटा प्रश्न चिन्ह छ। सानो उमेरमा विवाह, अनि अब गएर क्लिनिकहरूमा स्वास्थ्य संस्थामा आएर पिल्स लिने अवस्था पनि छैन है। उहाँहरूले कसरी चाहिँ हामीले परिवार नियोजनका अस्थायी साधनहरू प्रयोग गर्न सक्छौँ भन्ने कुराको उहाँहरूलाई जानकार पनि छैन। त्यसमा चाहिँ तपाईँहरू युथ क्लबका साथीहरूले हेल्थ पोस्टमा गएर उहाँहरूसँग समन्वय गरेर यसरी चाहिँ अगाडि बढौँ भनेर त्यो पनि एउटा सचेतनाको अभियानहरू तपाईँले लैजान सक्नुहुन्छ। त्यसको लागि बजेटको आवश्यकता पर्दैन जहाँसम्म मलाई लाग्छ। र तपाईँहरूलाई मलाई लाग्छ हाम्रो वडा अध्यक्षले एकदमै उहाँ एकदम पहिलादेखि नै सपोर्टिभ हुनुहुन्छ, उहाँहरूले सपोर्ट गर्नुहुन्छ। यसमा चाहिँ तपाईँहरूले पनि युथ क्लबले पनि हामी युवाहरू बराबर हो, चाहे त्यो जेन्ट्स होस् चाहे यस्तो लेडिज होस् होइन। समस्याहरू थोरै फरक होलान् तर हामीले सोच्ने मनसा एउटै बनाउनुपर्छ। हामी अब युवाहरू बराबर हौ, हामी केटाकेटीमा विभेद गर्दैनौँ, छोराछोरी बराबरी भनिरहँदाखेरि हामीले हाम्रै घरका दिदी बहिनीहरूलाई पनि अलिकति व्यवस्था चाहिँ नगरेकै अवस्था हुन्छ होइन। त्यसमा चाहिँ तपाईँहरूले त्यो नगर्नु होला सबैजनाले। अब चाहिँ किशोर किशोरीहरू बराबर हो, तपाईँहरूको जिम्मामा तपाईँहरूको काँधमा अब वडाको एउटा जिम्मा आइसकेको छ। त्यसलाई तपाईँहरूले एकदम राम्रोसँग अगाडि बढाउनुहोस्, राम्रोसँग त्यो जिम्मेवारी पुरा गर्नुहोस् पनि भन्न चाहन्छु। र साथीहरूमा फ्लोरमा जान चाहन्छु, साथीहरूसँग अरू केही जिज्ञासाहरू छ भने तपाईँले वडा अध्यक्षसँग सोध्न सक्नुहुन्छ। केही छ तपाईँहरूको? सबै कुराहरू त आइदिइसक्यो किन यही हो कुराहरू, अब अरू त के थप्नु होइन, हुने कुरा सबै आइसक्यो। विशेषमा हामी मिटिङ अब यो हाम्रो आजको उसमा कमिटीको चाहिँ योजनाहरू पनि बनाउनुपर्छ, नियमहरू पनि बनाउनुपर्छ हामीले होइन। त्यो कार्यक्रमको उसमा भइहाल्यो, हामीले टिममा भइसकेपछि कहिले मिटिङ बस्ने, अनि मिटिङमा बसे कमिटीमा भएको नियमहरू कस्तो बनाउने त्यो पनि हामीले गर्नुपर्छ। अनि त्यस पछाडि कार्यक्रमहरू के गर्न सकिन्छ भनेर हामीले टिपोट पनि गर्नुपर्छ। अनि त्यो अनुसारले मिटिङ महिनापछि अथवा कसरी बस्न सकिन्छ त्यो नियम अनुसारले चाहिँ हामी चल्नुपर्छ है। स्वरोजगार कार्यक्रममा नि मैले कहाँनिर त्यो देखिया होइन, मलाई अलिकति कन्फ्युज भइरहेछ क्या। मैले देखेँ कि त्यो अर्कैको हो भन्ने भइरहेछ। 100 दिनसम्म रोजगार नदिन सकेमा चाहिँ तलब सरकारले बेरोजगार भत्ता खुला छैन प्रथममा। अनि यो के छ भने 2 दिन भयो आएको, अनि हाम्रो कार्यकारीको सही गरेर त्यहाँ आएको छ वडामा होइन। यो कुरो म बुझ्न चाहन्छु। अहिले मैले टेलिभिजन गरेँ, उहाँले उठाउनु भएन, केही 2-4 दिनलाई बाहिर जानुभएको छ अरे होइन। अब यो त म बुझ्नु पर्यो। अब यसमा अलिकति म पनि बुझ्न खोज्दैछु, किनभने यसमा अब सबैको वार्डमा सबैको आवेदनहरू पर्छ। आवेदन परिसकेपछि कति मान्छे हुन्छन्, त्यस पछाडि केही भएको बजेटमा छुट्याउने कुरा होला अथवा के अरे उताबाट आउने के हो, यो पनि अलिकति मैले सबै कुरा बुझ्न खोजिरहेको छु र बुझिसकेको छुइनँ। र या त मलाई कस्तो लाग्छ भने जहाँसम्म यी 100 दिनका हुन्, तालपरे 365 दिनका हुन् होइन। अब होइन स्वरोजगार होस् भन्ने त चाहना छ। र यसको डिटो भनेको यो पहिला आवेदन आइसकोस् होइन। यहाँ त काम गरेको अथवा नगरेको के गर्ने के नगर्ने यी सबै कुराहरू आवेदनबाट सबै कुरा खुल्न आउँछ। खुल्न आइसकेपछि त्यस पछाडि प्रश्न हुन्छ। मैले परिपत्र गर्दाखेरि त्यो 100 दिन भनेर त्यो हटाएर पठाउला होइन। मैले नगरपालिकाको नोटिस ल्याएर सायद त्यो कुरा पनि उल्लेख गरेको छ कि प्रधानमन्त्री स्वरोजगार पनि भनेको छ नि त। हजुर त्यो भनेको छ, त्यही भएर होला। यस्ता छुट्टै थियो। अब अस्ति 1.5 लाख रुपियाँ छुट्याएर आएको थियो वार्डमा, 6 वार्डमा 1.5 लाख थियो भने अब अहिले चाहिँ त्यो 1.5 लाख हुँदैन। त्यत्रो विज्ञापन भएपछि धेरै आउँछन्, पीडित पक्षका मान्छेहरू छन् होइन। त्यसले गर्दाखेरि यो केही समयमा
फर्लङ्ग थाहा पाइन्छ आवेदनहरू दिँदै गरौँ हल्ला गरौँ हामीले सूचना टाँसेका छौँ अझै टाँस गर्छौँ अहिले नपुगेको ठाउँमा त्यसरी गरेर यहाँहरूले पनि थाहा पाएसम्म भर्ने आफ्नो अब योग्यता विभिन्न कुराका काम गरेका कुराहरू दिँदै अलिकति अब पीडित पक्षका कुराहरू पनि त्यसमा लेखियोस् निवेदन होइन अलिकति पीडितलाई नै अलिकति बढी फोकस गर्नुपर्छ यस कुराको उत्तर मेरो नगरले हाम्रो यहाँको युवालाई कसरी अगाडि बढाउँछ भन्ने विषयमा हामीले छलफल पनि गरिसकेका छौँ र मलाई आशा छ हाम्रो वडा अध्यक्षले आफूले बोल्नुभएका कुराहरू पक्कै पनि व्यवहारमा ल्याउनुहुन्छ होला र सँगसँगै हाम्रो युथ क्लबसँग आज हामी बसेका थियौँ युथ क्लबले पनि आफूले बोलेका कुराहरू पक्कै पनि व्यवहारमा ल्याउनुहुन्छ होला भन्ने आशाका साथ तपाईँहरूलाई कार्यक्रम कस्तो लागिरहेछ तपाईँहरूले त्यसको लागि पनि हामीलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ र भोलिका दिनमा फेरि पनि हामी युवा अन्य वडाका युवाहरूसँग अन्य युवा समितिहरूसँग बसेर कार्यक्रम युवासँगका कुरा लिएर आउनेछौँ र आजलाई भने हामी यो कार्यक्रमलाई यहीँ बिटो मार्छौँ। हस्त नमस्कार।